राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश बनाउन दल र भोट बदल्नुपर्ने बताएका छन्। रोल्पाबाट कार्यक्रम सकेर काठमाडौँ फर्किने क्रममा दाङको भालुवाङमा राष्ट्रिय स्वतन्त्र पार्टी राप्तीले आयोजना गरेको जनभेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बाबुबाजेको पार्टीको कार्यकर्ता नबनी शक्तिशाली जनता बनेर देशलाई बदल्न सहयोग गर्न आग्रह गरे। बागलुङको ढोरपाटन क्षेत्रका कृषक आलु भित्याउने चकारोमा छन्। गत भदौ दोस्रो सातादेखि आलु भित्याउन थालेका किसानलाई अहिले पनि भ्याइ नभ्याइ छ। वर्षौंदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानले 100 क्विन्टल आलु वर्षेनी उत्पादन गर्ने गरेका छन्। तर आलुले भने उचित बजार नपाएको उनीहरूको गुनासो छ। लुम्बिनी केबल कार लिमिटेडले टप स्टेशन बसन्तपुरमा साहसिक खेल जिपलाइन सञ्चालनमा ल्याएको छ। 40 लाख लागतमा बनेको जिपलाइन 150 मिटर लम्बाएको छ। एक हप्तासम्म परीक्षण गरेपछि आम सर्वसाधारणका लागि कम्पनीले जिपलाइन नियमित सञ्चालन गरेको हो। सञ्चालनमा आएसँगै जिपलाइनमा चढ्न विशेष गरी युवा युवतीको बढी आकर्षण रहेको कम्पनीले जनाएको छ। राष्ट्रिय दलित आयोगले नेपालको संविधान नै संशोधन गर्न सुझाव दिएको छ। आयोगले राष्ट्रपतिलाई गत आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन मार्फत यस्तो सुझाव दिएको हो। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा सहित पदाधिकारी सहितको टोलीले शुक्रबार शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई आयोगको गत वर्षको वार्षिक प्रतिवेदन बुझाएको छ। मोटरसाइकलको ट्याङ्कीमा लुकाएर गाँजा तस्करी गरेको आरोपमा बाराबाट प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका 21 बाट कलैया 10 मटियरबा बस्ने वर्ष 25 का रञ्जित प्रसाद चौरासियाले चलाएको ना 25.5814 नम्बरको मोटरसाइकलको ट्याङ्कीमा लुकाएको अवस्थामा 4 किलो गाँजा बरामद गरेको छ। यस्तै जितपुर सिमरा 3/6 माई 34 वर्षीय मक्सुधन राव पनि पक्राउ परेका छन्। सरकारले संसदमा पेश गरेको श्रम कानूनको विरोधमा ग्रीसका नागरिकहरू सड़क आन्दोलनमा उत्रिएका छन्। विधेयकमा राखिएको प्रावधानले कामदार पेन्सन बेरोजगारीलाई झनै गरिबीमा पुर्याउने भन्दै मजदूरहरू सड़क आन्दोलनमा उत्रिएका छन्। सरकारले भने विधेयकको अघोषित श्रमको समस्यालाई समाधान गर्ने र कामदारको आमदानी बढाउन मद्दत गर्ने दावी गरेको छ। उत्तर पूर्वी चीनको जिलिन प्रान्त पर्यटन करिडोरमा परिणत भएको छ। सो भूमि अहिले धान उत्पादित क्षेत्रमा परिणत भएको हो। कृषि र पर्यावरण संरक्षणको विकासले सांस्कृतिक जिलिनको पर्यटन उद्योगलाई बढाएको छ। राष्ट्रिय सिमसार निकुञ्जको प्राकृतिक दृश्य, पुरातात्विक वास्तुकला, लोक संस्कृति आदिका कारण जिलिनमा पर्यटकको वृद्धि भएको छ।